त्यो एउटा घमण्डी मानिसहरू जो हुनुहुन्छ नि घमण्डी तिनीहरूको लागि एउटा कथा एउटा जङ्गलमा एउटा गाई चरिरहेको अवस्थामा केही परबाट बाघलाई देख्यो र, र डरले त्यो गाई नजिकैको पोखरीमा पस्यो बाघ पनि त्यस गाईलाई खानको लागि सोही पोखरीमै पस्यो पोखरीमा पानी कम तर हिलो बढी भएकोले दुवै बिस्तारै भाँसिँदै गए तर एक अर्का <coughs> एकअर्का नजिक पुगे पनि हल्लन र बाघले गाईलाई भेट्टाउने अवस्था भने थिएन सोही समयमा बाघलाई गाईले सोध्यो तिम्रो कोही मालिक छन् बाघले गज्रँदै भन्यो म जङ्गलको राजा हुँ मलाई किन चाहियो मालिक अनि गाईले भन्यो त्यो तिम्रो शक्ति अहिलेको परिस्थितिमा के काम त्यसपछि बाघले गाईलाई भन्यो तिमी पनि त दलदल हिलोमा फसिसकेकी छौ यो सुनेर गाईले मुस्कुराउँदै भन्यो मेरो मालिक जब साँझ पक्क घरमा आउँछ मलाई नदेखेर नदेखेपछि मालिक अवश्य मलाई खोज्दै यहाँ लिन आउँछ तर तिमीलाई कसले लान्छ साँच्चीकै छिनमै मालिक आएर गाईलाई झिकेर घरतिर लैजान्छ बाघ रातभरि पोखरीमा नै रहेको कारणले बिहान मृत्यु हुन्छ मान्छेले चाहेर पनि बाघलाई निकाल्न सक्दैनथ्यो किनकि निकालेमा गाई र मानिस दुइटैलाई खतरा थियो त्यसैले म नै सर्वश्रेष्ठ म नै सपथोक हुँ र मलाई मलाई कसैको सहयोग चाहिँदैन भन्नु नै अहङ्कार र घमण्ड हो त्यसैले घमण्डीहरू सबैलाई सबै घमण्डीहरूलाई यस्तै हालत हुन सक्छ चेतना भए बाघको जस्तो हालत हुन नपरोस् यदि सचेत हुन अनुरोध गर्दछु